नमस्कार साथीहरु, तपाईहरुलाई सधैं आज पनि म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईको चाहिँ 47.44 अंकको गिरावट आएको छ, जुन चाहिँ 1.72% हुन आउँछ। भोल्युमको कुरा गर्नुपर्दाखेरि आज 8 अर्ब 18 करोडको चाहिँ कारोबार भएको छ भने 18 वटा कम्पनीले कमाएका छन्, 226 वटा कम्पनीले गुमाएका छन्। तपाईको कुनै पनि परिवर्तनको अवस्थामा चाहिँ 0 कम्पनीवटा रहेका छन्, हैन। 18 कम्पनीहरुमा तपाईको सर्वाधिक कमाउने कम्पनीमा केभीएसएस, एनजीपीएल रहेका छन्, सर्किट लेभलमा कारोबार भएका छन्, हैन। गुमाउने कम्पनीहरुको कुरा गर्दा एचपीएल जसले नेगेटिभ सर्किट लगाएको छ, जीएफसीएल 8.41% को गिरावट आएको छ, हैन। यसै सरसर्ती हेर्दाखेरि नेप्सेमा आज ओपनिङ चाहिँ तपाईको माइनस अंकबाट गिरावट भएको थियो, सुरुवात भएको थियो, जसलाई तपाईको एक्युरेसी रूपमा चाहिँ सुरुवाती क्रममा चाहिँ लगभग 50% अंकको गिरावट आयो। त्यसपछि लगातार मार्केटले अलिकति तपाईको पुशअप गरेर चाहिँ दिउँसो तपाईको यो लगभग 1 बजेको पिरियडमा चाहिँ मार्केट अबको चाहिँ अप ट्रेन्डमा लाग्ने हो कि भनेर चाहिँ हामीले बुझ्न हेरिरहेका थियौं, हैन। नेप्सेमा अब वृद्धि दर कायम भयो, अब करेक्सन सकियो, अब बढ्छ भन्ने किसिमले हामीले हेर्दै गर्दाखेरि चाहिँ 81 तपाईको फेरि फल आयो। त्यो फल कायम नै रह्यो र अन्तिममा तपाईको चाहिँ 47.44 अंकको गिरावट आयो, हैन। यसरी सरसर्ती हेर्दा चाहिँ हाम्रो नेप्सेमा अब के हुन सक्छ, अबको पोसिबिलिटी के छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु। यो भिडियो भनेको एजुकेसन पर्पजको लागि मात्र बनाएको हो, यसको आधारमा ट्रेड नगर्नु हुन विनम्र अनुरोध गर्दछु, हैन। यसले देखाएको विभिन्न इन्डिकेटर आधारमा मैले एजम्पसन गर्ने गर्छु। यो एजम्पसन 100% तपाईको सही पनि हुँदैन, हैन, 100% गलत पनि हुँदैन। यसको आधारमा हामीले चाहिँ अबको सिनारियो कतातिर जान्छ त भनेर चाहिँ यसले देखाएको इन्डिकेट गरेको आधारमा हामीले बोल्ने गर्छौं। सरसर्ती हेर्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले बुलिङ्गर ब्यान्डको पर्सुटबाट हेरौँ। बुलिङ्गर ब्यान्डको अवस्था के छ, हैन। अब बुलिङ्गर ब्यान्डको अवस्थाबाट हेर्दाखेरि अप्पर ब्यान्डलाई तपाईको यो हिजोको दिनमा चाहिँ अस्ति बिहीबारको दिन रिजेक्सन गरेको थियो, है। जुन चाहिँ 17 अक्टोबर 2024 को दिनमा चाहिँ अप्पर ब्यान्डलाई रिजेक्सन गरेर चाहिँ आज पनि तपाईको चाहिँ यसलाई भ्यालिड गरेर चाहिँ मार्केटले तल क्लोजिङ दिएको छ। यसको अर्थ के हुन्छ त भन्दाखेरि अब मार्केट झर्दै गर्दाखेरि चाहिँ 2606 सम्म आउन सक्ने पोसिबिलिटी छ कि भन्ने जस्तो सिनारियो चाहिँ हिजो र आजको एउटा गिरावटले देखाएको छ। यद्यपि अघिल्लो दिन यो 17 अक्टोबर 2024 को दिनमा तपाईको रेड क्यान्डल बन्ने पनि मार्केट पोजिटिभ थियो, ग्रीन नै थियो, हैन। 3 ब्ल्याक क्राउडलाई चाहिँ क्रुडलाई चाहिँ तपाईको चाहिँ यसले चाहिँ सस्टेन गराएको थियो मार्केटलाई, तर यो रातो क्यान्डलमा पम्प भयो। किन त भन्दाखेरि ओपनिङ भन्दा क्लोजिङ तपाईको चाहिँ केही अंकले तल आएर क्लोजिङ भएको हुनाले यसलाई चाहिँ यो चाहिँ रेड क्यान्डल बन्न गएको हो। ओपनिङ चाहिँ हाई रेन्जमा ओपन भयो, हैन। ओपन चाहिँ कतिमा थियो त भन्दाखेरि 2747 मा ओपन थियो भने चाहिँ तपाईको क्लोजिङ 2745 मा आएर क्लोजिङ भएको हुनाले चाहिँ तपाईको प्लस 2 अंकको अघिल्लो दिनको भन्दा प्लस 2 अंकको वृद्धि दर हो, तर क्यान्डल चाहिँ रेड बनेको हो। त्यसलाई आज भ्यालिड गरेको छ यो बेयरिश क्यान्डलले, हैन। तपाईको आज सेन्टिमेन्ट पनि राजनीतिले पनि अलिकति असर गरेको छ। रवि लामिछानेलाई चाहिँ कास्की जिल्ला अदालतमा पेश गरेको थिए, त्यसको पनि असर हो कि भन्ने सिनारियो यसमा देखिएको छ। यद्यपि आजको यो गिरावटलाई चाहिँ नर्मल एउटा करेक्सनको रूपमा पनि हामीले लिन सक्छौं। यो करेक्सनमा तपाईले किन्नु भएको किन्ने मौका पनि पाउनु भयो होला। हिजोको दिनमा तपाईले चाहिँ पार्शियली प्रफिट बुक गर्नु भएको थियो भने आजको दिन तपाईलाई किन्ने एउटा सुइटेबल मौका थियो, अवस्था थियो, है। अब हामीले झर्दै गर्दाखेरि मार्केटमा कहाँसम्म आउन सक्छ र बढ्दै जाँदाखेरि कहाँसम्म जान सक्छ, पहिलो चाहिँ यसको टार्गेट कति हो, यसको रेजिस्टेन्स सपोर्ट कति हो भन्ने कुरा म तपाईलाई बुलिङ्गर ब्यान्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि 26 छ यसको चाहिँ सपोर्ट बिन्दु छ भने रेजिस्टेन्सको 8779 यसको बुलिङ्गर ब्यान्डले देखाएको छ। पिभट पोइन्टबाट चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि पिभट पोइन्ट स्ट्यान्डर्डबाट हेर्दाखेरि यो महिना तपाईको पिभटलाई पी लाइन भनेको 2603, हैन। तपाईको यो महिनाको पी लाइन भनेको तपाईको 2603 रहेको छ। यसको रेजिस्टेन्स एउटा R1 भनेको चाहिँ 2765, जुन चाहिँ तपाईको अघिल्लो दिन चाहिँ तपाईको चाहिँ ब्रेक गर्न खोजेको थियो, तर सस्टेन हुन सकेन माथि। क्लोजिङ भनेको 2765 भन्दा तल हो। यदि 2765 भन्दा माथि चाहिँ क्लोजिङ भइदिएको भए आज हामीले रेजिस्टेन्स टु 3021 सम्म जान सक्ने सम्भावना छ दरले हामीले हेर्न सक्थ्यौं। यसलाई रेजिस्टेन्स गरेको छ। आशा गरौँ भोलिको दिनमा यो लेभलबाट चाहिँ यदि 2765 भन्दा मार्केट माथि रहन सक्छ भने सिधै तपाईको 3021 सम्म पुग्न सक्ने पोसिबिलिटी पनि रहन्छ। तर मार्केट घट्दै आउँदाखेरि चाहिँ यसको सपोर्ट बिन्दु स्ट्रङ सपोर्ट भनेको 26 दिन, जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि हुन्छ र तपाईको यो महिनाको पिभट पोइन्टको पी लाइन एउटा स्ट्रङ सपोर्टको बिन्दु पनि हामीले मान्न सक्छौं। झर्यो भने 2603 सम्म आउन सक्ने सम्भावना चाहिँ कायमै छ। 2691 आएर क्लोजिङ भएको छ, है। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ यो 2697 आएर क्लोजिङ भयो। नेप्सेमा चाहिँ भोलिको दिनमा के हुन्छ, अब भोलिको पर्सपेक्टिभ पोसिबिलिटी के छ भन्ने कुरा चाहिँ गर्दै गर्दाखेरि चाहिँ मैले यो विभिन्न यो ट्रेन्ड लाइनहरु खिचेर राखेको छु पहिलेदेखिको, हैन। यो एउटा जब तपाईको मार्केट यो
18 अगस्तबाट चाहिँ तपाईँको चाहिँ यहाँसम्म चाहिँ 29 सेप्टेम्बरसम्म चाहिँ एउटा झर्यो। यो झर्नेलाई चाहिँ के भनिन्छ त भन्दाखेरि फलिङ वेज प्याटर्न भनिन्छ। फलिङ वेज प्याटर्न चाहिँ एक्कासी एकदम लामो हाई भोल्युमको साथ झर्ने गर्छ। त्यस्तै सिनारियो यहाँ देखियो होइन। यसरी सरस्वती हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ मार्केट बढ्दै जाँदा यसको सपोर्ट यसको रेसिस्टेन्ट कुन हुन्छ भन्दाखेरि मैले यो 28 जुलाई 2024 को लो बिन्दु र तपाईँको चाहिँ यो 15 सेप्टेम्बर 2024 को हाई बिन्दुलाई एउटा सपोर्ट एउटा आधार बिन्दु बनाएर एउटा ट्रेन्ड लाइन खिचेको छु। त्यो ट्रेन्ड लाइनले रेस्पेक्ट गर्छ जस्तो चाहिँ देखेको थियो र गरेको पनि हो। यो दिनमा तपाईँको जब यसको नजिक पुगेर चाहिँ रिसेसन धेरै तल आएको क्लोजिङ पर्छ। आज टोटली तपाईँको चाहिँ के भयो त भन्दाखेरि यो 2734 जुन चाहिँ तपाईँको यो थियो 15 सेप्टेम्बर 2024 को हाई बिन्दु थियो त्यसलाई रिजेक्सन गरेर तल क्लोजिङ दिएको छ। यसको अर्थ के हुन्छ त भन्दाखेरि हल्का तपाईँको यो लेभलसम्म आएर 2604-5 सम्म चाहिँ आएर चाहिँ मार्केटले फेरि एउटा बाउन्स ब्याक तपाईँको यो 2870-2900 को आसपास पुगेर फेरि करेक्सन यो 2550 को आसपास आउन सक्ने पोसिबिलिटी नै रहन्छ। यसले मार्केटले हायर लो बनाउने कन्फर्मेसनमा यदि गएको हो भने मार्केटले यहाँबाट मार्केट बढेर गयो यो भन्दा यो हायर हाई हुन्छ, हायर लो हुन्छ होइन। यसरी मार्केट बढ्यो भने चाहिँ मार्केटको वृद्धि दर माथि नै हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने बिचमा विभिन्न इन्डिकेटर लगाएर हेर्दाखेरि ट्रेन्ड लाइन वृद्धि चाहिँ कहाँ छन् त्यसमा हामीले पार्सियली बाहिर पार्सियली बुक गर्न चाहिँ जान्नै पर्छ। यसरी चाहिँ हामीले चाहिँ यो सिनारियो मार्केट बढ्छ जस्तो मैले देखेको छु। अब तपाईँको आरएसआईको कुरा गर्नु पर्दाखेरि आरएसआईमा तपाईँको चाहिँ भेरियस डाइभर्सन छ। तपाईँको 53 भन्दा तल ओह्रालो लाग्ने अवस्थामा 50 तपाईँको चाहिँ लगभग 60 को बिन्दुमा पुगेको थियो। तपाईँको त्यसपछि फेरि आज गिरावट आएको छ। यो आरएसआईबाट त्यति आत्तिहाल्नुपर्ने स्थिति त छैन। जबसम्म तपाईँको चाहिँ 50 देखि तल चाहिँ लगातार क्लोजिङ दिन्छ तबसम्म आत्तिनुपर्ने अवस्था छैन। 53 मा क्लोजिङ भएको छ। भोलिको दिनमा यदि बाउन्स ब्याक दिन्छ भने चाहिँ यसले माथि मार्केट दिन्छ भने हामीले फेरि पनि पार्सियल बाइ गर्न सक्छौँ होइन। भोलिको दिनमा तलदेखि तलै आउँछ भने हामीले अलिकति करेक्सनको अपेक्षा राखेर चाहिँ मार्केटमा अलिकति गिरावट हुने हो कि अलिक तल किन्न सकिन्छ कि हामीले चाहिँ पहिला यो लेभलमा किनेका स्टकहरू चाहिँ बेच्न सकिन्छ कि भन्ने जस्तो सिनारियोले हामीले हेर्न पर्ने हुन्छ। एमएससीबाट हेर्दाखेरि चाहिँ एमएससीमा तपाईँको चाहिँ लाइट तपाईँको चाहिँ रेड बारहरू फर्म भएको छ। आज अलिकति के गिरावट आयो त्यसले चाहिँ यसले असर गरेको छ। तर अलिकति पोजिटिभ सिनारियो के हो त भन्दाखेरि चाहिँ दुईटा इन्डिकेटर तपाईँको जिरो लाइनभन्दा माथि छ होइन। कुन चाहिँ भन्दाखेरि यो हिस्टोग्राम पनि जिरो लाइनभन्दा माथि लाइट रेड भए पनि लाइट ग्रिन भए पनि होइन। तर एमएससी लाइन तपाईँ जिरो लाइनभन्दा माथि नै प्रवेश गरेको हुनाले चाहिँ हामीले पोजिटिभ मान्न सकिन्छ। सिग्नल लाइन पनि तपाईँको चाहिँ जिरो लाइनभन्दा माथि जाने कोसिस गर्दैछ। आज मार्केट नझरेको भए चाहिँ यो जिरो लाइनभन्दा माथि चाहिँ 3वटा इन्डिकेटर देख्न पाइन्थ्यो। यसलाई पोजिटिभ हामीले सुगन्ध भनेर हामीले भन्न पाउँदैन। आज तपाईँको चाहिँ हल्का गिरावटले यसलाई असर गरेको छ है। जसले गर्दाखेरि चाहिँ मार्केटमा यो तपाईँको चाहिँ एमएससीबाट के बुझ्न सक्यो त अब भन्दाखेरि मार्केटको ट्रेन्ड अप ट्रेन्डमै छ। हल्का एउटा करेक्सन आएको हो। त्यो करेक्सनलाई चाहिँ हामीले चाहिँ मौकाको रूपमा लिनुपर्छ कि भने जस्तो सिनारियो चाहिँ एमएससीले पनि देखाएको छ। स्ट्याटिक आरएसआईले चाहिँ छिटो सिग्नल दिन सक्ने एउटा चाहिँ इन्डिकेटर हो। स्ट्याटिक आरएसआई तपाईँ सेल सिग्नल दिएको छ। स्ट्याटिक आरएसआईमा तपाईँको चाहिँ आज एमएससी लाइन सिग्नल लाइनले चाहिँ क्रस ओभर गरेर तल झरेको छ। यसले चाहिँ एउटा सेल सिग्नल चाहिँ दिइसकेको छ होइन। यसलाई चाहिँ हामीले चाहिँ भोलि नेगेटिभ पनि हुनसक्छ पोजिटिभ पनि हुनसक्छ। यसले चाहिँ छिटो रियाक्ट गर्छ। यसलाई आजै तपाईँको चाहिँ क्रस गर्ने बित्तिकै सेल हो बेचिहाल्नु पर्छ भन्ने स्थिति चाहिँ छैन। तर हामीले यसलाई चाहिँ नकार्न पनि सकिँदैन है। स्ट्याटिक आरएसआईले के देखाएको त सेल। अब एडीबाट हेर्दाखेरि चाहिँ एडीमा तपाईँको के देख्यो त भन्दाखेरि एउटा तपाईँको चाहिँ फेरि डिस्ट्रिब्युट सुरु भएको हो कि भने यस्तो सिनारी देखिन्छ। अलिकति मार्केट चाहिँ बढिरहेको थियो। इन्डिकेटरहरू चाहिँ माथि थिए। अब यो लेभलसम्म मार्केट आउन सक्ने हो कि एडी चाहिँ भन्ने कुरा चाहिँ अब यो र यो पोइन्टलाई लिएर अगाडि बढ्दाखेरि चाहिँ यहाँसम्म आउन सक्ने हो कि -67सम्म आउन सक्ने हो कि डिस्ट्रिब्युट भएर चाहिँ भन्ने सिनारी चाहिँ यसमा देखेको छ। यद्यपि आत्तिहाल्न पर्ने स्थिति छैन। हामीले अझ पनि पर्खर हेरेको अवस्थामा छौँ। यो लेभलसम्म हामीले चाहिँ यदि 2647 भन्दा पनि तल मार्केट क्लोज दिन थाल्यो भने चाहिँ हामीले फेरि पनि यो लेभलसम्म आउन सक्ने सम्भावनाको दरले हामीले हेर्न पर्ने हुन्छ। भोलि यदि यसमा इन्टरडेमा करेक्सन आएर फेरि मार्केट वृद्धि हुन्छ भने हामीले थप बाइ गर्न सक्छौँ। अब सुरुमा तपाईँको रेसिस्टेन्स भनेको चाहिँ कति त भन्दाखेरि 2734 पछाडि तपाईँको 2781 को बिन्दुलाई तपाईँले एउटा स्ट्रङ रेसिस्टेन्स 2734 र 2781 बिचको एउटा बिन्दुलाई चाहिँ तपाईँले एउटा स्ट्रङ रेसिस्टेन्सको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ है। इचिमो क्लाउडको पर्सुटबाट हेर्नु पर्दाखेरि के देखिन्छ त भन्दाखेरि क्लाउड तपाईँको चाहिँ रातो छ। क्लाउड तपाईँको चाहिँ त्यति पोजिटिभ चाहिँ अवस्था देखाएको छैन होइन। तपाईँको चाहिँ एउटा पोजिटिभ लाइन के छ त अब हेर्ने भने यहाँ भने तपाईँको चाहिँ इचिमो क्लाउडमा तपाईँको चाहिँ कन्भर्जन लाइनले बेस लाइनलाई क्रस ओभर गरेर माथि बढेको छ। यो चाहिँ पोजिटिभ हो। र एउटा अर्को पोजिटिभ के हो भन्दाखेरि कन्भर्जन लाइन र बेस लाइनभन्दा माथि तपाईँको क्यान्डलहरू लगातार फर्म भइरहेको छन्
है। यो चाहिँ पोजिटिभ हो। क्लाउड तपाईको चाहिँ नेगेटिभ भए पनि पोजिटिभ कुरा भनेको कन्भर्जन लाइनले बेसलाइन क्रसओभर गरेर माथि जानु हैन। क्लाउड के अरे कन्भर्जन लाइनले बेसलाइन भन्दा चाहिँ क्यान्डलहरु माथि बन्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने छ। यो चाहिँ पोजिटिभ हो किसिमको क्लाउड है। अब तपाईको मुभिङ एभरेजको पर्सपेक्टिभबाट चाहिँ हेर्नु पर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो लाइनहरु फालौं हैन। यसले अलिकति तपाईहरुलाई चाहिँ झुकाउन सक्छ मार्केट हेर्दाखेरि हैन। यसले चाहिँ अलिकति तपाईहरुलाई चाहिँ इचिमो क्लाउडको पर्सपेक्टिभबाट चाहिँ मैले अघि तपाईलाई भनिहालेँ सबैभन्दा तपाईले छिट्टो छरितो रियाक्ट गर्न सक्ने इन्डिकेटर भनेको छ मुभिङ एभरेज 9 दिनको एभरेजले लगाउन सक्नुहुन्छ एकदम सर्ट टर्म ट्रेन्डको लागि चाहिँ। जब तपाईको यो 9 दिनको मुभिङ एभरेज भन्दा तल क्यान्डलहरु चाहिँ फर्म हुन्छ तब तपाईले सेल गर्नुपर्ने हुन्छ हैन। स्टप लस गर्नुपर्ने हुन्छ। जब तपाईको 9 दिनको मुभिङ एभरेज भन्दा माथि तपाईको चाहिँ क्यान्डल बारहरु बन्छ त्यसलाई हामीले पोजिटिभ रूपमा लिएर चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। यदि 9 दिनको मुभिङ एभरेज भन्दा तपाईको चाहिँ माथि चाहिँ एउटा बुलिश इन्कमिङ क्यान्डल पाउँछ भने त्यसलाई बाइ गर्ने। जस्तो यहाँनिर हेर्नु भनेको त हामीले बाइ गरेका थियौं। अब यो भन्दा तल चाहिँ बियरिश इन्कमिङ क्यान्डल बन्छ। यदि यो तपाईको 2679 भन्दा तल बियरिश इन्कमिङ बन्छ भने मार्केटको गिरावट जारी हुन्छ। स्टप लस गर्नुपर्ने आवश्यकता रहन्छ। तपाईले चाहिँ हेर्न पर्ने हुन्छ। बुलिश र बियरिश 9 दिनको क्यान्डल भन्दा माथि रहन्छ र यहाँ 9 दिनको तपाईको यो इन्डिकेटर भन्दा माथि यो लाइन भन्दा माथि तपाईको बुलिश इन्कमिङ क्यान्डल बनाएर चाहिँ अगाडि बढ्छ जुन चाहिँ तपाईको यो बेला थियो 1 अक्टोबर 2024 मा हामीले त्यसलाई बाइ गर्न सक्छौं भने फेरि तपाईको चाहिँ बेयरिश क्यान्डल बन्छ 9 दिनको यो लाइन ट्रेन्ड लाइन भन्दा तल चाहिँ मुभिङ एभरेज भन्दा तल भने चाहिँ बेयरिश क्यान्डल बन्छ भने हामीले त्यसमा चाहिँ सेल गर्नुपर्ने अवस्थामा हामीले हेर्नुपर्ने हुन्छ है। सरसर्त हेर्दाखेरि नेप्सेमा के देखियो त भन्दाखेरि एउटा ट्रेन्ड अप ट्रेन्डमा छ करेक्सनको आवश्यकता रहन्छ बीच बीचमा। त्यो एउटा करेक्सन हो कि भने जस्तो सिनारियो देखेको छ। त्यति आत्तिहाल्नु पर्ने स्थिति चाहिँ छैन। मुभिङ एभरेजको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 5 दिनको मुभिङ एभरेज भन्दा चाहिँ आज तल तपाईको चाहिँ क्लोजिङ दिएको छ। यसलाई चाहिँ हामीले नेगेटिभ रूपमा लिन पर्ने हुन्छ। 5 दिन र 9 दिनको मुभिङ एभरेजलाई तपाईले के निहाल्नु भयो भने चाहिँ मार्केटमा एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। 9 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ बियरिश तपाईको क्रस गरेर तल झरिसकेको छैन। 5 दिनमा चाहिँ आज चाहिँ क्रस गरेर तल झरिसकेको छ। यो चाहिँ एउटा करेक्सनको फेज हो कि जस्तो सिनारियो देखाएको छ भने भोलि यदि 9 दिन भन्दा पनि तपाईको चाहिँ तल आएर क्लोजिङ दिन्छ भने यो लाइन तपाईको 2679 भन्दा पनि तल आएर क्लोजिङ दिन्छ भने हामीले चाहिँ प्रफिट बुक गर्न पर्ने आवश्यकता रहन्छ है। समग्र रूपमा चाहिँ हेर्दाखेरि के देखियो त भन्दाखेरि नेप्सेमा एउटा करेक्सन हो कि भन्ने जस्तो सिनारियो देखेको छ। त्यो करेक्सनलाई हामीले मौकाको रूपमा लिन पर्ने हुन्छ है। जसमा त्यो 2577 सम्म आउन सक्ने सम्भावना छ। सुपर ट्रेन्डको अवस्था चाहिँ यहाँसम्म एउटा सपोर्ट बिन्दु बनाउन आउन सक्ने सम्भावना पनि यसले देखाएको छ। हेरौँ भोलिको दिनमा के हुन्छ। सुपर ट्रेन्डले त्यो देखाएको छ। पिभट पोइन्ट मैले तपाईलाई भनिहालेँ पिलाइन भनेको 2603 हैन। तपाईको चाहिँ बोलिङर ब्याङ्क पनि मैले भनिहालेँ 2606 चाहिँ यसको सपोर्ट बिन्दु रहेको छ। भोल्युमको आधा कुराहरु चाहिँ आज भोल्युम चाहिँ तपाईको चाहिँ आएको छ। अरू दिनको तुलनामा भोल्युमले आज साथ दिएको छ। त्यो भनेको चाहिँ एउटा मार्केट वृद्धि हुँदै जाँदाखेरि चाहिँ आएको भोल्युमलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनु पर्ने हुन्छ नि। मार्केटमा एउटा तपाईको करेक्सनको फेजमा आएको भोल्युमलाई चाहिँ हामीले त्यसलाई एउटा सेलको रूपमा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। भोल्युम आयो अब त बढ्यो भनेर चाहिँ बाइ गर्नु भन्दा पनि कस्तो अवस्थामा भोल्युम आएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। मार्केट बढ्दै जाँदा भोल्युम आउँछ भने त्यो एउटा सेलको अपर्च्युनिटी हो, प्रफिट बुकको एउटा मौका हो भनेर बुझ्नु पर्ने हुन्छ हैन। मार्केट लगभग तल्लो लेभलबाट मार्केट फर्किँदै जाँदाखेरि चाहिँ हामीले त्यो रूपले बुझ्नु पर्ने हुन्छ। बाइ गर्नेको रूपले हैन। मार्केटमा एउटा बाइङको अपर्च्युनिटी आइरहेको छ भने बुझ्नु पर्ने हुन्छ। तर टुप्पोमा पुगेर रेजिस्टेन्स एउटा क्यान्डल बनाउँछ र तपाईको भोल्युम धेरै आउँछ भने हामीले त्यसलाई एउटा सेल अपर्च्युनिटीको रूपमा चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है। भोल्युमलाई हामीले त्यसरी निहाल्नु पर्ने हुन्छ। समग्र रूपमा के देख्यो त भन्दाखेरि नेप्सेमा त्यति पोजिटिभ नेगेटिभ सिनारियो त होइन र पोजिटिभ पनि तपाईको चाहिँ अब ल बढ्यो मार्केट अब किनिहाल्नु पर्छ अब छुट्छ भन्ने अवस्थामा चाहिँ हामी छैनौं। हल्का एउटा करेक्सन आउन खोजेको छ। त्यो करेक्सनलाई यदि तपाईले कुर्नुहुन्छ भने अझ तपाईको चाहिँ एक हप्ता 10-15 दिन चाहिँ तपाईले कुर्दाखेरि बेटर हुन्छ। बाइ गर्दाखेरि चाहिँ होइन यही लेभलबाट भोलिको दिनमा चाहिँ यो तपाईको चाहिँ 2780 90 को रेशियोलाई पार गरेर जान्छ भने हामीले थप फेरि 3000 को एउटा टार्गेट राखेर बाइ गर्न सक्छौं। हस् त आजलाई म यो तपाईहरुलाई नेप्से अपडेट मात्र लिएर उपस्थित भएँ। नेप्सेमा भोलिको दिनमा के हुन्छ भन्ने कुराहरु यस्तै भिडियोहरु तपाईले लिएर आउने छु। मैले जानेको कुराहरु तपाईलाई शेयर गरेको हो। विभिन्न इन्डिकेटरको आधारमा तपाईलाई मैले एजम्पसन गरेर चाहिँ भन्ने गरेको हो हैन। यो भिडियोलाई सक्दो तपाईले शेयर गर्नु होला, सक्दो साथीभाइमा तपाईले पुर्याइदिनु होला हैन। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भोलि यस्तै भिडियोहरु अरु स्टकहरु इन्डेक्सहरु लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद नमस्कार।
ब्याङ्किङ इन्डेक्स एकचोटि जाउँ हैन। ब्याङ्किङ इन्डेक्समा कस्तो सिनारियो छ, ब्याङ्किङ इन्डेक्समा तपाईँको चाहिँ हल्का तपाईँको करेक्सन 16 अङ्कको करेक्सन आएको छ। ब्याङ्किङमा तपाईँको चाहिँ एउटा सानो करेक्सनको अपेक्षा राख्न सक्छौँ, जहाँ चाहिँ 1540 को अवस्थासम्म छ। बोलिङ्गर ब्यान्डको पछिबाट हेर्दाखेरि चाहिँ 1502 को आसपास आउन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। इचिमो क्लाउडको पछिबाट हेर्दाखेरि चाहिँ पोजिटिभ छ, यो चाहिँ क्रस लाइन दिइसकेको छ। क्लाउडमा त नेगेटिभ छ। हिजोको दिनमा तपाईँको क्लाउड पोजिटिभ थियो, यिनीहरूको कन्भर्जन लाइन बेस लाइन क्यान्डल नेगेटिभ थियो भने आज क्लाउड नेगेटिभ छ। तपाईँको चाहिँ अरू इन्डिकेटरहरू चाहिँ पोजिटिभ छन्। इचिमो क्लाउड पनि हामीले यसलाई पोजिटिभ मान्न परिन्छ। आरएसआईको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ आरएसआई नेगेटिभ रूपमा चाहिँ तल झरिरहेको छ। आरएसआई त्यति पोजिटिभ मान्न सकिन्छ, यति 60 भन्दा माथि नै छ, यसलाई हामीले पोजिटिभ रूपमा मान्न परिन्छ। आज एउटा सानो करेक्सनलाई आउने बित्तिकै हात्ती हाल्ने परिस्थिति छैन। तपाईँको एमएसिडीले चाहिँ एउटा पोजिटिभ छ सेन्टिमेन्ट दिइरहेको छ। एमएसिडी लाइन सिग्नल लाइन तपाईँको चाहिँ जिरो लाइनभन्दा 3वटा इन्डिकेटर चाहिँ माथि भएको हुनाले हामीले यसलाई पोजिटिभ रूपमा नै लिन पर्ने हुन्छ। स्टेजिक आरएसआई सेसँग दिइसकेको छ, स्टेजिक आरएसआई त्यति पोजिटिभ छैन। 80बाट हेर्दा चाहिँ 80 पनि तपाईँको डिस्ट्रिब्युट भइसकेको छ है। समग्र रूपमा चाहिँ के भयो त भन्दाखेरि नेप्से तपाईँको ब्याङ्क चाहिँ कमर्सियल ब्याङ्क चाहिँ एउटा अपट्रेन्डमा छ भने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हस् त, आजलाई यति है।